एभ्रिवान। अगाडिको क्लासमा हामीले गरेको थियो इलेक्ट्रिक पोटेन्शियल ड्यू टु ए डाइपोल र आजको क्लासमा हामी गर्दैछौँ इलेक्ट्रिक पोटेन्शियल ड्यू टु ए सिस्टम अफ चार्जेस। सिस्टम अफ चार्जेस भनेपछि त्यहाँनिर धेरैवटा चार्जेस छ, Q1 देखि लिएर Qn सम्म चार्जेस छ। भनेपछि त्यो सबै चार्जले चाहिँ एउटा पोइन्टमा इलेक्ट्रिक पोटेन्शियल कति बनाउँछ, एउटा पोइन्टमा एउटा सिंगल पोइन्टमा इलेक्ट्रिक पोटेन्शियल कति बनाउँछ, त्यो सबै चार्जले त्यो सबै चार्जको कन्ट्रिब्युसन कति हुन्छ त्यो हामीले क्याल्कुलेट गर्नुपर्नेछ। वी कन्सिडर the system of charge and system of charge is Q1, Q2, Q3, Qn। Qn सम्म हामीले चार्ज कन्सिडर गरौँ। लोकेटेड एट ए lie at a distance R1, R2, R3, Rn र यो चार्जेस चाहिँ फ्रम पोइन्ट P हामीले n चार्ज कन्सिडर गर्यौं Q1 देखि लिएर Qn सम्म। त्यो चाहिँ कतिको डिस्टेन्समा छ भन्दाखेरि चाहिँ R1 देखि लिएर Rn डिस्टेन्समा छ फ्रम पोइन्ट P बाट। भनेपछि हाम्रो यो पोइन्ट P भयो, यो Q1 भयो जुन चाहिँ R1 डिस्टेन्समा छ, यो Q2 भयो जुन चाहिँ R2 डिस्टेन्समा छ, यो Q3 भयो जुन चाहिँ R3 डिस्टेन्समा छ। त्यसरी नै यो Q4 भयो R4 डिस्टेन्समा छ। हुँदै हुँदै यो चाहिँ Qn हो जुन चाहिँ Rn डिस्टेन्समा छ। र यो सबै चार्जले चाहिँ एट पोइन्ट P चाहिँ कुन चाहिँ पोटेन्शियल बनाउँछ, कस्तो खालको पोटेन्शियल दिन्छ, सबै चार्जले चाहिँ कस्तो खालको पोटेन्शियल दिन्छ त्यो हामीले क्याल्कुलेट गर्नुपर्ने छ। We used to calculate the electric potential due to a system of charge at point P. Now, electric potential we wish to calculate electric potential at P due to a system of charge, Now अब के गर्नु पर्यो त भन्दाखेरि पोटेन्शियल एट P ड्यू टु Q1। नाउ इलेक्ट्रिक पोटेन्शियल at P due to Q1 is यसलाई V1 भनिदिने। V1 equals to 1 by 4 pi epsilon naught Q1 by R1 भयो। त्यसरी पोटेन्शियल इलेक्ट्रिक पोटेन्शियल एट P ड्यू टु Q2 इन्डिभिजुअल पोटेन्शियल निकाल्नु पहिला। इलेक्ट्रिक पोटेन्शियल एट P due to Q2 is V2 equals to 1 by 4 pi epsilon naught Q2 by R2 भयो। त्यसरी नै Q3 निकालौं। इलेक्ट्रिक पोटेंशियल at P due to Q3 is like V3 equals to 1 by 4 pi epsilon naught Q3 by R3 bar।
त्यसरी नै अब Q4 ननिकाली बसौँ। अब जाउँ हामी Qn मा। इलेक्ट्रिक पोटेन्शियल एट P ड्यू टू Qn। अब Qn को कारणले गर्दा इलेक्ट्रिक पोटेन्शियल कति बनाउँछ त्यसलाई Vn भनिदिउँ। 1/4 पाई एप्सिलन नट Qn बाई Rn भयो। र यो चाहिँ त्यो इन्डिभिजुअल पोटेन्शियल चाहिँ एट पोइन्ट P को Q1 ले कति बनाउँछ 1/4 पाई एप्सिलन नट Q1 बाई R1 भयो। त्यसरी नै Q2 ले यति बनाउँछ, Q3 ले यति बनाउँछ, Q4 ले यति बनाउँछ। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब एज इलेक्ट्रिक पोटेन्शियल इज ए स्केलर क्वान्टिटी। इलेक्ट्रिक पोटेन्शियल चाहिँ स्केलर क्वान्टिटी। अरे कसरी स्केलर क्वान्टिटी हुन्छ? स्केलर क्वान्टिटी हुन्छ, मैले अगाडि नै भनिसकेको थिएँ कि इलेक्ट्रिक पोटेन्शियल चाहिँ पाथसँग इन्डिपेन्डेन्ट हुन्छ। मिन्स इलेक्ट्रिक पोटेन्शियल चाहिँ पाथसँग डिपेन्ड गर्दैन। भनेपछि पाथसँग डिपेन्ड गर्नु भने पर्टिकुलर डिरेक्सनमा हुन्थ्यो, त्यतिखेर त्यो भेक्टर हुन सक्थ्यो। तर पाथसँग डिपेन्ड गर्दैन भनेपछि त्यो अभियसली के हुन्छ? स्केलर क्वान्टिटी हुन्छ। एज इलेक्ट्रिक पोटेन्शियल इज स्केलर, as electric potential is scalar quantity. Scalar quantity so the total potential at point P, so the total potential at point P is equals to P will be equal to the algebraic sum of individual potential. अब हामीले पोटेन्शियल स्केलर क्वान्टिटी भयो र पोटेन्शियल स्केलर क्वान्टिटी भइसकेपछि हामीले के गर्छौं त भन्दाखेरि चाहिँ टोटल पोटेन्शियल यहाँको जुन चाहिँ टोटल पोटेन्शियल निकाल्दाखेरि चाहिँ अल्जेब्रिक सम गर्छौं। अल्जेब्रिक सम अफ इन्डिभिजुअल पोटेन्शियल। सो V इक्वल्स टु त्यतिखेर V1 प्लस V2 प्लस V3 प्लस डैश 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 प्लस Vn। अब भ्यालु पुट गरिदिउँ। V इक्वल्स टु V1 भनेको 1/4 पाई एप्सिलन नट Q1 बाई R1, V2 भनेको 1/4 पाई एप्सिलन नट Q2 बाई R2, त्यसरी V3 भनेको 1/4 पाई एप्सिलन नट Q3 बाई R3। एकदमै सजिलो छ यो। प्लस अझै धेरैवटा यहाँनिर पोटेन्शियल छ। 1/4 पाई Vn भनेको 1/4 पाई एप्सिलन नट Qn बाई Rn भयो। अब हामी 1/4 पाई एप्सिलन नटलाई कमन लिन सकिन्छ किन भन्दा सबैमा कमन छ 1/4 पाई एप्सिलन नट। सो V इक्वल्स टु 1/4 पाई एप्सिलन नट inside the bracket Q1 by R1 plus Q2 by R2 plus Q3 by R3 plus Qn by Rn। यो भयो। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यसलाई हामीले समेसनमा यसलाई हामीले इन्टिग्रेटेड फर्ममा लेख्नु पर्यो। इन्टिग्रेटेड फर्ममा लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ V equals to 1/4 pi epsilon naught summation। अब I equals to 1 इन्टिजर कहाँदेखि स्टार्ट भएको छ 1 देखि स्टार्ट भएको छ। I equals to 1 देखि 2 3 up to n। I equals to 1 to
यहाँ माथि लेखिन्छ एन, आईदेखि I1 देखि एन सम्म भनेपछि यहाँनिर क्यू आई इक्वल्स टु 1 देखि एन भनेपछि आई को चाहिँ कति इन्डिकेट गर्छ 1 2 3 4 एन सम्म चाहिँ आईले रिप्रेजेन्ट गर्छ भनेपछि 1 2 3 4 भनेपछि यहाँनिर आई भयो क्युआई बाई आर आई भयो। यो चाहिँ भयो इलेक्ट्रोस्टैटिक पोटेन्शियल ड्यू टु ए सिस्टम अफ चार्ज भयो।